सरकारमै रहेको दलले एमसीसीको विरोध गर्दै सुरु गरेको सडक प्रदर्शन हिंसात्मक भएको छ। एमसीसीको विरोध गर्दै एक सातादेखि भइरहेको प्रदर्शन अन्तर्गत बिहिबारको प्रदर्शन हिंसात्मक बनेको हो। संसद भवन घेराउ गर्न भन्दै विप्लव नेतृत्वको नेकपा सहित सरकारमै रहेको नेकपा माओवादी केन्द्र समेत सडक प्रदर्शनमा उत्रिएको हो। त्यसबाहेक रापरपाले समेत एमसिसीको विरोध गर्दै प्रदर्शन गरेको छ। प्रदर्शनकारी उग्र बनेपछि प्रहरीले कैयौं सेल अस्युल ग्यास र पानीको फोहरा हानेको छ। एमसिसी इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत भएको भन्दै नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री दलजित श्रीपालीले एमसिसी खारेज नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। राष्ट्रियताको निम्ति, सार्वभौमताको निम्ति र स्वाधीनताको विरुद्धमा छ। त्यसैले यो टेबलमा, जस्तै सदनमा टेबल भएको छ, हामी सदकमा सङ्घर्ष गरिरहेका छौँ। पार्टीभित्र पनि छलफल भइरहेछ। सदन र सदकको सङ्घर्षमा हाम्रो पार्टीको स्पष्ट धारणा के छ भने, पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा यथास्थितिमा यो पास गर्नुहुन्न, पारित गर्नुहुन्न, त्यस कारण यसलाई अहिले पारित गर्नु हुँदैन। माओवादी केन्द्र र अन्य दलहरूले प्रदर्शन गरिरहेकै स्थानमा रापरपाले समेत एमसिसीको विरुद्ध प्रदर्शन गरेको छ। संसदमा एक सिट रहेको रापरपाले एमसिसीको विरोधमा सडक र सदन दुवै स्थानमा विरोध गर्ने बताएको छ। रापरपाले अहिले पहिलेदेखि विरोध गर्दै आइरहेको होइन, अब अहिले नै हामीले विरोध कार्यक्रम हामीले चलिरहेको छन्। अब अर्को चाहिँ नि कार्यक्रम के हुन्छ भने, आज हाम्रो मिटिङ समीक्षा गर्छौँ, यो बैठकपछि त्यसपछि के हुन्छ भने त्यसपछि तय हुन्छ। सरकारले संसदमा एमसिसी टेबल गरेर सैद्धान्तिक छलफल समेत सुरु हुने क्रममा छ, तर सरकारमै रहेको दलले एमसिसीको विपक्षमा मतदान गर्ने निर्णय गरेपछि सत्तारूढ गठबन्धन नै धरापमा पर्ने देखिएको छ भने सडक प्रदर्शन समेत उग्र बन्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ कविन्द्र तिम्सिना, काठमाडौँ।